र हामीले के पनि भन्ने गरेका छौँ भने बिहान बेलुकाको चाहिँ छाक अड्कियो भन्ने खबर आउन साथ हामीलाई जानकारीमा आउने बित्तिकै तपाईँ आउनुहोस् भनेर हामीले वडाबाट चाहिँ उनीहरूको छाक नअड्कियोस् भनेर चाहिँ राहत व्यवस्थापन पनि गरेका छौँ। किसानलाई पनि हेदो नि एउटा चाहिँ कस्तो भन्दा बजेटको चाहिँ कार्यक्रम चाहिँ यो जुन स्वास्थ्य पोषण र व्यावसायिक चाहिँ प्रबन्धनको लागि चाहिँ बजेट त्यसरी लिएर आउनुपर्छ भन्ने मूल्य र मान्यता मैले पनि राखेको छु। कुनै घरबेटीले 1 महिनाको भाडा पनि छुट नगरिकन लियो भने वडामा चाहिँ सम्पर्क गर्नु होला भनेर हामीले चाहिँ त्यो पनि हामीले सूचना चाहिँ सूचित गराउन सक्छ। अहिले यो फोक्सिङबाट 60 मुरे पामडाँडासम्म चाहिँ बाटो पुगेको छ। त्यस्तै गरेर यहाँ शान्ति बौद्ध गुम्बामा पुजारी बस्ने भवन बनेको छ। त्यस्तै तल चाहिँ महादेव थानमा चाहिँ वृद्ध आश्रम बनेको छ। अनुगमन आए मात्रै राम्रो हुने, अनुगमन नआए राम्रो नहुने भन्ने मूल्य र मान्यता राख्नु भएन। र हामीले बजारवासीलाई के पनि भनेका छौँ भने जस्तै एउटा पारीको माछा पसलले आफ्नो क्वालिटी मेन्टेन गर्नको कारणले गर्दा त्यहाँ कुनै चोक पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। हेबर एकजना अनमी राखेर अब हामीले वडा नम्बर 5 को मुगलिनबाट चाहिँ सेवा सुविधा दिने भन्ने निर्णय गरेर गाउँपालिकामा पठाइसकेका छौँ। र अब यो 2-3 दिनभित्रमा तपाईँको यो त्यहाँबाट औषधि र त्यो 2 जना चाहिँ मेन पावर यहाँ आएर सेवा दिनेछ। नमस्कार, इच्छा कामना न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चित्र सोल्टी गुरुङ। इच्छा कामना न्युजमा आज पनि हामीले तपाईँहरूमाझ नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियो कुराकानीमा इच्छा कामना गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष मोदराज सिलवालसँग गरिएको कुराकानी तपाईँहरूमाझ लिएर आएका छौँ। आजको भिडियो कुराकानीमा हामीले उहाँसँग पछिल्लो समय कोरोना संक्रमणको कारण भएको लकडाउनको प्रभाव, कोरोना संक्रमणको प्रभाव उहाँको वडामा कस्तो परेको छ र सँगसँगै अहिले स्थानीय जनप्रतिनिधि स्थानीय निकायमा आएको करिब 3 वर्ष पुरा भएको छ। यो 3 वर्षको कार्यकालमा उहाँहरूले गर्नुभएका कामहरूको बारेमा समीक्षात्मक रूपमा उहाँहरूको समीक्षा गर्ने, उहाँहरूको कामको समीक्षा के कसरी भइरहेको छ भनेर हामीले उहाँसँग चाहिँ यो विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस् उहाँलाई इच्छा कामना न्युजमा स्वागत गरौँ। स्वागत छ वडाध्यक्षज्यू तपाईँलाई। हजुर, हस्, धन्यवाद। के छ अहिले तपाईँको वडामा यो विश्वव्यापी रूपमा चाहिँ कोरोना संक्रमणको कारणले हैन, कोरोना संक्रमणको प्रभाव परिरहेको अवस्था छ, देश लकडाउनको अवस्थामा छ। आज झन्डै 64-65औं दिन भइसक्यो लकडाउन भएको। कोरोना संक्रमणको प्रभाव तपाईँको वडामा चाहिँ कस्तो छ? यो विश्वव्यापी रूपमा फैलिएको यो जुन कोभिड-19 ले नेपाल पनि आक्रान्त छ। यसमा इच्छा कामना गाउँपालिका वडा नम्बर 5 त झन् असाध्यै चाहिँ दर्दनाक अवस्था छ। यहाँ चाहिँ व्यापार व्यवसायबाटै स्थापित भएको बजार वडा नम्बर 5 रहेको छ। अहिलेको अवस्थामा व्यापार व्यवसाय चौपट त आफ्नो ठाउँमा छँदैछ र माथि रहेका चाहिँ किसानीहरूको चाहिँ उत्पादन पनि राम्रो बजार भाउ पाएको छैन र उनीहरूले बेच्नलाई पनि अब चाहिँ बिक्री वितरण गर्न पनि कार्यहरू रोकिएको छ। यसले व्यापार व्यवसाय किसानीहरूलाई यसले मर्माहत बनाएको छ। अहिले यो प्रभाव तपाईँले यहाँ भनिरहँदाखेरिमा जुन प्रभावको कुरा गर्नुभयो हैन, किसानलाई मर्का परेको छ, व्यवसायीलाई मर्का परेको छ भन्ने कुराहरू छ। यो मुगलिन बजार विशेष गरेर वडा नम्बर 5 को मुख्य बजार पनि हो र इच्छा कामना गाउँपालिकाको मेन बजार पनि हो। अब यहाँ विशेष गरेर मुगलिन बजार होटल व्यवसायीहरू नै बढी मात्रामा देखिन्छ। अब उहाँहरूलाई जुन प्रभाव परेको छ भन्नुभयो, त्यस पछाडि गएर चाहिँ सँगै विशेष गरेर वडा नम्बर 5 मा कृषक अलि बढी मात्रामा चाहिँ व्यवसायिक किसानहरू भएको क्षेत्र पनि हो। किसानहरूलाई पनि उस्तै पीडा छ। अनि उहाँहरूलाई जुन पीडा परिरहेको छ सँगसँगै मजदुर वर्ग पनि छन् यहाँ, जसले दैनिक मजदुरी गरेर चाहिँ आफ्नो दैनिक गुजाराहरू गर्ने मजदुर वर्गहरू पनि छन्। उहाँहरूलाई पनि ठुलो असर परेको छ। अनि यी सबै जो असर परेका समुदायहरू छन्, उहाँहरूको जीवनयापन, उहाँहरूको उसलाई चाहिँ सहज गराउनको लागि चाहिँ वडा नम्बर 5 ले चाहिँ कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहेको छ? हामीले यस वडा नम्बर 5 मा जुन जेला मजदुरी खाने वर्गलाई र निम्न आय भएका वर्गलाई यिनीहरू बाँच्न पाउनुपर्छ भन्ने मूल्य र मान्यतामा हामीले राहत प्याकेजहरू 1 चरणको चाहिँ हामीले चाहिँ बाँडिसकेका छौँ। जुन 400बाट माथि 500 घर परिवारहरूले राहत लैसकेको अवस्था छ
र हामीले के पनि भन्ने गरेका छौँ भने बिहान बेलुकाको चाहिँ छाक अड्कियो भन्ने खबर आउन साथ हामीलाई जानकारीमा आउने बित्तिकै तपाईँ आउनुहोस् भनेर हामीले वडाबाट चाहिँ उनीहरूको छाक नअड्कियोस् भनेर चाहिँ राहत व्यवस्थापन पनि गरेका छौँ। र राहत व्यवस्थापन सँगसँगै हामीले अहिले वडा नम्बर 5 मा चाहिँ जिल्ला मजदुरी गरेर खाने समुदाय उनीहरूले स्थानीय स्तरमा होटलमा मजदुर गर्थे कि स्थानीय निर्माण भवनहरूमा मजदुर गर्थे कि र बाहिर कुनै ठाउँमा चाहिँ मजदुर गरेर चाहिँ यहाँ आएका छन् कि तिनीहरूको डाटा टिपेर हामीले उनीहरूलाई भोकै नराख्ने राहत व्यवस्थापन गर्ने र त्यो डाटा अनुसारको उनीहरूलाई चाहिँ हामीले अहिले विकास निर्माणको कामहरू जस्तै क्लब भवन चाहिँ निर्माण कार्यहरू भइरहेको छ त्यहाँ पनि अनि हामीले चाहिँ जिल्ला मजदुरीको लागि चाहिँ त्यहाँ मजदुर गरेर चाहिँ उनीहरू बाँच्न पाओस् भनेर चाहिँ त्यहाँ मजदुरको चाहिँ मजदुर श्रम गर्ने व्यवस्थापन गर्न हामीले लागिरहेका छौँ। र केही चाहिँ मजदुरहरूलाई हामीले कर्तव्यनिष्ठ महिला समाजको भवन निर्माण कार्य छ त्यहाँ अनि त्यहाँ चाहिँ अब चाहिँ मजदुर गरिरहेका छन् र हामीले त्यो चाहिँ डाटाहरू कलेक्सन गरेर ल मजदुर गर त्यो ठाउँमा चाहिँ गएर चाहिँ विकास निर्माणको काममा सरेको हो र चाहिँ त्यहाँबाट आउने पैसाले चाहिँ तपाईँहरूको चाहिँ जीवनयापनलाई सहजता बनाउँछ भन्ने हामीले चाहिँ त्यो कार्यक्रमहरू पनि गरेका छौँ। यहाँले भन्नुभयो जस्तो कि मजदुर वर्गको लागि चाहिँ कामको व्यवस्थापन गरेर भए पनि तपाईँको राहत व्यवस्थापनको कामहरू गरिरहेको छ भन्ने कुराहरू भयो। बिहान भर्खर पनि मेरो एकजना तामिङकै कृषकसँग चाहिँ के कुराकानी भएको थियो भने तपाईँको चाहिँ अहिले पनि म नारायणघाट जाँदैछु तरकारी बिक्रीको लागि तर मूल्य चाहिँ जम्मा 5 रुपियाँ किलो छ भन्ने कुरा गर्नुभयो उहाँले। भन्नुको अर्थ के हो त भन्दाखेरिमा अब किसान वर्गको यसै पनि अरू बेला मूल्य नपाउने अवस्था हो। किसानले वास्तविक मूल्य जति श्रम अनुसारको मूल्य पाएन भन्ने यो व्यापक गुनासो छ। अहिले झन् यो कोरोना संक्रमणले के बारीमै कुहाउनु पर्ने अवस्था छ तरकारी कृषि उत्पादन कि चाहिँ भने सस्तो मूल्यमा बिक्री गर्नुपर्ने कौडीको भावमा बिक्री गर्नुपर्ने अवस्था छ। एउटा कुरा उहाँहरूको लागि चाहिँ त्यस्तो कुनै व्यवस्थापनको लागि चाहिँ कुनै सोचहरू कुनै योजनाहरू बनाएर कार्यान्वयन गर्ने चरणमा छ कि छैन एउटा कुरा। सँगसँगै मैले अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि जस्तो मध्यम वर्गीय परिवार जो भनौँ न होटल व्यवसायकै कुरा गरौँ एउटा व्यवसाय नै कुरा गरौँ किन मैले होटल व्यवसाय लक्षित किन गरिरहेको छु भन्दाखेरिमा जस्तो मुगलिन भनेको लगभग यहाँ भएका व्यवसायमा 70-80% व्यवसाय भनेको होटल व्यवसाय नै हो र त्यसमा पनि के छ त भन्दाखेरिमा यहाँ लाखौँ रुपियाँ भाडा तिरेर बसिरहेको अवस्था छ। उहाँहरूले होटल व्यवसाय गरिरहेको छ। अब सरकारले के गरिदिएको छ भन्दाखेरिमा मजदुर पनि निकाल्न नपाइने मजदुरलाई तलब पनि खुवाउनै पर्ने घर भाडा तिर्नै पर्ने अवस्था छ। सरकारले 1 महिनाको घर भाडा त निःशुल्क गराउने भनेको छ तर पनि अब घरपेटले दिएको अवस्था त्यो देखिँदैन। अब त्यो कारणले गर्दाखेरिमा उहाँहरूको व्यवसाय चलेको अवस्था पनि होइन। त्यो भइसके पछाडि के भने ठुलो मारमा परेका छन् उनीहरू। अब त्यस्ता व्यवसायीहरूलाई त्यस्ता किसानहरूलाई होइन उहाँहरूलाई राहत पुग्ने भनौँ न सहयोग पुग्ने खालको त्यस्तो योजनाहरू केही बनाउनु भएको छ कि छैन? अब हामीले अहिले यो कोरोनाको चाहिँ कारणबाट व्यापार व्यवसाय र किसानीहरूलाई हामीले सम्बोधन गर्नै पर्छ भन्ने कुराहरू गाउँ कार्यपालिकामा पनि उठाएका छौँ र अब आउने 77-78 को बजेटमा व्यवसायलाई हित हुने र किसानलाई पनि हित हुने एउटा चाहिँ कस्तो भन्दा बजेटको चाहिँ कार्यक्रम चाहिँ यो जुन स्वास्थ्य पोषण र व्यावसायिक चाहिँ प्रबन्धनको लागि चाहिँ बजेट त्यसरी लिएर आउनुपर्छ भन्ने मूल्य र मान्यता मैले पनि राखेको छु र अब आउने बजेटमा चाहिँ कार्यपालिकामा चाहिँ मैले यो कुराहरू चाहिँ आफ्नो यो मागहरू चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ टेवा पुग्ने किसिमका योजना ल्याइने छ र हामीले पनि यो व्यवसायी घर भाडामा बस्ने व्यवसायीहरूको लागि हामीले वडा कार्य समितिकै तर्फबाट पनि हामीले यो कोरोनाको चाहिँ कारणबाट व्यापार व्यवसायहरू ठ्याप्प हुँदै गर्दा उनीहरूको जीवन यसै पनि दर्दनाक छ। त्यही माथि पनि अब उनीहरूले भाडा तिर्न कठिनाइ छ। आम्दानी भयो नै भाडा तिर्ने हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ घरबेटी बाआमाहरूलाई सहुलियत गरिदिनु हुन हामीले अनुरोध पनि गरेका छौँ र अब त्यो घरबेटीहरूको पनि एक किसिमका समस्याहरू त छँदै छन् नै। अब कति बाआमाहरूको त्यहीबाट औषधि उपचार गर्नुपर्ने अवस्था पनि छ र फेरि त्यसैबाट चाहिँ उनीहरू जिउन पर्ने अवस्था पनि छ
र त्यो अब केही घरबेटीहरूको त अन्य आय स्रोतहरू होला, कतिपय घरबेटीहरूको त्यो पनि छ। त्यो कुरालाई पनि कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ यो कुराहरू पनि कार्यपालिकामा चाहिँ मैले कुरा उठाउने छु। जस्तो कि अहिले सरकारले के भनेको छ भन्दाखेरिमा यो लकडाउनको अवधिमा जस्तो कि चैत्र महिनाको भाडा चाहिँ मिनाहा गराउने भनेको छ र त्यो भाडा मिनाहा गरे नगरेको चाहिँ स्थानीय निकायले चाहिँ तपाईँको अनुगमन गर्ने भनेर भनेको पनि छ। अब यहाँ चाहिँ अब जस्तो यहाँको ओडामा चाहिँ त्यो खालको जुन भाडा मिनाहा गरेको छ छैन, घरबेटीले भाडा मिनाहा गरिदिएको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने, निगरानी गर्ने काम चाहिँ कसरी हुन्छ तपाईँको वडामा चाहिँ? हाम्रो वडामा सरकारको नीति निर्देशन हामीले अक्षरशः पालना गर्छौँ र त्यो वडामा चाहिँ अब हामीले 1 महिनाको चाहिँ भाडा चाहिँ सरकारबाटै निर्देशित चाहिँ कुरालाई चाहिँ हामीले वडामा चाहिँ अब चाहिँ कुनै घरबेटीले 1 महिनाको भाडा पनि छुट नगरिकन लियो भने वडामा चाहिँ सम्पर्क गर्नुहोला भनेर हामीले चाहिँ त्यो पनि हामीले सूचना चाहिँ सूचित गराउन सक्छौँ। यो यति बेला यो कुराकानीकै क्रममा जुन कोरोना सङ्क्रमणको हामी कुराकानी लगभग यति नै गर्छौँ। अब सँगसँगै म अब यो कुराकानीमा के चाहिँ जोड्न चाहन्छु भन्दाखेरिमा विशेष गरेर यति बेला स्थानीय जनप्रतिनिधि आएर स्थानीय निकाय सञ्चालन गरेको चाहिँ करिब करिब 3 वर्ष पुरा भएको छ। त्यो 3 वर्षको यो दौरान जुन यो 3 वर्षको कार्यकाल चाहिँ यहाँहरूको कस्तो रह्यो, त्यसको समीक्षात्मक समीक्षा गर्दाखेरिमा यहाँले कसरी गर्नुहुन्छ? जुन यो 3 वर्षको कार्यकालमा जुन हामी निर्वाचित भएर आयौँ, 3 वर्ष कार्यकाल पुग्यो। यो कार्यकालमा यो असाध्यै सङ्घर्षशील पीडादायी नै रह्यो। किन पीडादायी रह्यो त भन्दाखेरि 72 सालको भूकम्पको काम पनि, पुनर्निर्माणको काम पनि यही निर्वाचित जनप्रतिनिधिले गर्न पर्ने कारणले गर्दाखेरि त्यो पनि भवसागरसँग चाहिँ हामीले चाहिँ जम्मै त्यो काम गर्न चाहिँ पार लाउन पर्ने अवस्था आयो। त्यस पछाडि अहिले झन् यो चाहिँ विश्व महामारी कोरोनाले गर्दाखेरि पनि अब सङ्कटपूर्णै घडी बनायो र हामीलाई यो कार्यकालमा पनि यस्तो उसमा पनि अब यो चुनौती पनि हो, एउटा अवसर पनि हो भनेर चाहिँ हामीले चाहिँ त्यो रूपमा लिएका छौँ। अहिले स्थानीय निर्वाचन पनि नभएको अवस्था हुने र यो कोरोना फैलिने हो भने यसको अवस्था चाहिँ कल्पना गर्न पनि चाहिँ कठिन चाहिँ हुने जस्तो चाहिँ महसुस पनि गरिएका छौँ र हामीले आफ्नो जीवनको प्रवाह नगरी हाम्रो दक्षता क्षमताले भ्याएसम्म नागरिकहरूका हितका लागि हामीले चाहिँ त्यसमा चाहिँ काम गरेको जस्तो चाहिँ महसुस गरेको छ। जस्तो कि यो 3 वर्ष यहाँहरूको जुन यो 3 वर्ष कार्यकालमा के कामहरू चाहिँ राम्रा भएका छन् त तपाईँलाई को जुन कार्यकालमा तपाईँलाई लागेको चाहिँ के छ? यो 3 वर्ष कार्यकालमा हाम्रो इच्छागाउँ गाउँपालिका 5 नम्बर वडामा धेरै कामहरू भएको महसुस गरेको छौँ र जुन मुगलिनबाट तामिलसम्म कृषि सडक बनेको थियो भने अहिलेको अवस्थामा तामिन हुँदै इच्छागाउँसम्म चाहिँ कृषि सडक चाहिँ जोडिएको छ। एउटा त्यही भयो। त्यस पछाडि अहिले इच्छागाउँ मन्दिरलाई 3 करोडको लागतमा त्यसलाई व्यवस्थित तरिकाले त्यसलाई चाहिँ पुनर्निर्माणको कार्यहरू भइरहेको छ र जुन त्यहाँ पञ्चमी मेला लाग्नलाई पनि हामीले चौरमा बसेर गर्नुपर्थ्यो भने अहिले स्टेज पनि बनाएको छौँ र अहिले यो फोक्सिङबाट 60 मुरे पामडाँडासम्म चाहिँ बाटो पुगेको छ। त्यस्तै गरेर यहाँ शान्ति बौद्ध गुम्बामा पुजारी बस्ने भवन बनेको छ। त्यस्तै तल चाहिँ महादेव थानमा चाहिँ वृद्ध आश्रम बनेको छ। अहिले अब कलमको चाहिँ भवन हो र त्यहाँ चाहिँ हामीले माछा तरकारी मासुजन्य र चाहिँ तरकारीजन्य चिजहरूलाई चाहिँ त्यहाँ चाहिँ भवन बनाएर चाहिँ हामीले चाहिँ त्यो दीर्घकालीन योजना बहुवर्षीय योजना अहिले अब चाहिँ भवनको कामहरू थालिरहेको छ र त्यसमा चाहिँ तरकारीलाई मासुजन्यलाई र चाहिँ अब चाहिँ त्यहाँ कलमकै चाहिँ भनौँ त्यहाँ एउटा चाहिँ व्यवस्थित भवनहरूको चाहिँ निर्माण कार्य चाहिँ भइरहेको छ। हामीले यो अहिले टोल विकास संस्था गठन गरेका छौँ जुन यो इच्छागाउँ गाउँपालिका वडा नम्बर 5 मा 6 वटा टोल विकास संस्था छ र हामीले भनेका छौँ
तपाईँहरूको टोलमा कुन किसिमका समस्या, खानेपानी होस्, चाहे बाटो होस्, चाहे चाहिँ अब जुनसुकै किसिमका समस्या हुन्, मानव जीवनमा पर्ने समस्या जुनसुकै किसिमका छ भने, टोल समुदायमा छ भने त्यो लिएर आउनुहोस्। हामी वडा मार्फत चाहिँ गाउँपालिकामा गएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो सुविधा दिनलाई चाहिँ हामी तत्पर छौँ भनेर हामी टोल विकास संस्थाहरूलाई पनि भनेका छौँ र टोल विकासले लिएर आएका समस्याहरू हामीले यथाशक्य चाहिँ छिटो त्यसलाई हामीले सम्बोधन गर्ने प्रयासमा हामी रहेका छौँ। जस्तो कि यहाँले अहिले बुदागत रूपमा केही यहाँहरूले गर्नुभएको कामको विषयमा कुराकानी गर्नुभयो। मैले यही कुरा जोड्न चाहे यहाँलाई, जस्तो कि कम्तीमा यी कामहरू मध्येमा यहाँ तपाईँको जुन ओडामा भएका कामहरू मध्येमा तपाईँको ओडाले चाहिँ गौरवको रूपमा चाहिँ त्यस्ता कुनै योजनाहरू छनौट गरेर सञ्चालन गरेको छ कि छैन? हामीले गौरवको रूपमा सञ्चालन गरेको चाहिँ योजना चाहिँ मुगलिङबाट इच्छाकामनासम्मकै सडक हो। त्यसलाई हामीले अहिले ट्र्याक खनिएको छ। यसलाई माथिसम्म नै पिच हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो मूल्य र मान्यता लिएका छौँ र वडा नम्बर 5 को गौरवको योजना भनेकै यही हो भनेर यसलाई नै हामीले निरन्तरता दिने हिसाबले अहिले पनि अब तपाईँको 300 मिटर चाहिँ ढलानको कार्यहरू भइरहेको छ। यसलाई हामीले बिस्तारै बिस्तारै सहज रूपमा सानो गाडी पनि इच्छाकामना पुग्ने चाहिँ हामीले चाहिँ गौरवको योजनाको रूपमा हामीले लिएका छौँ। किन भन्दा पर्यटकीय हिसाबले पनि पर्यटन व्यवसायको पनि प्रबन्धन हुने र त्यहाँका चाहिँ उत्पादनहरू पनि सहज रूपमा चाहिँ बजारसम्म आइपुग्न सक्ने, चाहे स्वास्थ्यको दृष्टिकोणले होस्, चाहे शिक्षाको दृष्टिकोणले होस्, त्यो सबै दृष्टिकोणले यो चाहिँ पुग्नुपर्छ भनेर हामीले चाहिँ त्यो मूल्य र मान्यता लिएका छौँ। यसलाई हामीले जसरी हुन्छ कालो पत्रे अथवा चाहिँ ढलान गरेर भने पनि इच्छाकामना पुर्याउने चाहिँ हाम्रो योजना छ। अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ, यहाँ भएका कामहरूको बारेमा चाहिँ कुराकानी गऱ्यौँ। अब म यहाँको समस्याको बारेमा पनि म कुरा गर्छु। यहाँले देख्नुभएको समस्या र काम गर्दै जाँदाखेरिमा उत्पन्न भएका समस्याहरू म पनि कुरा गर्छु समस्याहरूको बारेमा यहाँसँग, र यहाँले देख्नु भएको समस्याको बारेमा चाहिँ मलाई केही बताइदिनुहोस् न। अहिले यो विकास सँगसँगै विनाश पनि आउँछ र विकास हुँदै गर्दाखेरि कति चाहिँ लाभान्वित हुन्छ र विनाश हुँदा कति चाहिँ क्षति पुग्छ भन्ने आकलन चाहिँ गर्न सक्नुपर्छ योजना बनाउँदै गर्दा। अहिले मैले देखेको समस्या यो बाटो जाँदै गर्दाखेरि इच्छाकामनासम्म सडकको ट्र्याक जाँदै गर्दा, बाल उद्यान बन्दै गर्दा, विभिन्न ट्र्याकहरू जोड्दै गर्दाखेरि अहिले चाहिँ कस्तो भन्दा मुगलिङ बजारलाई खानेपानीको समस्या परेको छ र विकास गर्दै गर्दा क्रममा अलिअलि विनाश त हुन्छ नै, तर त्यो विनाश विकासको भन्दा बढी हुनु हुँदैन भन्ने मूल्य र मान्यतामा रहनुपर्छ र हामीले मध्यनजर गर्नुपर्ने भन्ने कुरा चाहिँ के रह्यो भने हामीले बनाएको बाटोले भुछेर चाहिँ त्यहाँको चाहिँ बस्ती नै चाहिँ उजाड नहोस्, हामीले चाहिँ बनाएको चिजले खानेपानीलाई चाहिँ दीर्घकालीन असर नपुगोस् भन्ने हो। तर त्यो प्राविधिक कुराहरू, कतिपय कुराहरू हामी त प्राविधिक मान्छे होइन, हामी त एउटा चाहिँ जननिर्वाचित प्रतिनिधि, हामीलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन र योजना आइसकेपछि त्यो प्राविधिक इस्टिमेट गरेर कसरी गरेछ, के गरेर गरेछ भन्ने कुरा नै रह्यो र यो कुरालाई मोनिटरिङ गर्ने पाटो गाउँपालिकाको पनि छ, वडाको नि छ। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ हेरेर न्यूनी विकासभन्दा विनाश चाहिँ न्यून होस् भन्ने मूल्य र मान्यता राखेर काम गर्नुपर्छ र हिजोको दिनमा तामिलको बाटो जाँदै गर्दाखेरि पनि पहिरोहरू र पानीलाई प्रदूषण भएको थियो भने अहिले बिस्तारै बिस्तारै त्यो कम हुँदै गएको छ र चाहिँ त्यो जनताले चाहिँ विकासको महसुस गरेका छन्। केही समयलाई चाहिँ अब चाहिँ विनाशै हुँदाखेरि पनि त्यो ठुलो चाहिँ विनाश नहोस् भन्ने मूल्य र मान्यतामा काम अगाडि बढाएको छ। मैले सन्दर्भ जोड्न चाहेको थिएँ, यहाँले भनिहाल्नुभयो, मैले त्यसैमा जोडेर मैले अरू कुराहरू पनि गर्न चाहेँ। जस्तो कि पक्कै पनि ग्रामीण सडकहरू निर्माण गरिरहँदाखेरिमा यहाँको वडा नम्बर 5 को हकमा कुराकानी गर्नुपर्दाखेरिमा जस्तो अहिले निर्माण भइरहेको मुगलिन तामिन इच्छाकामना सडक, मुगलिन 60 मुरे, त्यस पछाडि गएर चाहिँ तपाईँको पामडाँडा हुँदै इच्छाकामनाको सडक निर्माण भइरहँदाखेरिमा
मैले खानेपानीलाई जुन मुगलिन बजारको खानेपानीलाई परेको समस्याको बारेमा मैले खानेपानीका पदाधिकारीज्यूहरूसँग पनि केही समय अगाडि कुराकानी गरेको थिएँ। उहाँहरूको भनाइ के थियो भन्दाखेरिमा बाटो निर्माणमा हाम्रो आपत्ति होइन, बाटो निर्माण हुँदै गर्दाखेरिमा त्यसले जस्तो वर्षायाममा चाहिँ मुगलिनकोलाई पानी खुवाउन सक्ने अवस्था छैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। सँगसँगै अर्को कुरा के हो भन्दाखेरिमा जस्तो अहिले पानीको मुहानहरू पनि सुक्दै गएका छन्। यही कारणले हुनसक्छ, ठ्याक्कै यही नै त नभनौँ तैपनि हुनसक्छ। जस्तो कि उदाहरणको रूपमा हेरौँ, जस्तो मुगलिनभन्दा अलिकति पर, मुगलिन बजारभन्दा अलिकति अगाडिपट्टि एउटा धारा थियो, सिमल धारा भन्ने ठाउँमा। त्यहाँ पानी प्रशस्त मात्रामा आउँथ्यो हरेक समयमा, तर अहिले सुक्खायाममा प्रायः लगभग पानी सुक्छ, त्यहाँको अवस्था त्यस्तो छ। भनेपछि मैले भन्न खोजेको के भन्दा जस्तो अहिले जुन हिजो मुगलिनमा खानेपानीको लागि जुन व्यवस्था, जुन मुहानबाट व्यवस्था हुन्थ्यो, अहिले त्यो भन्दा माथि सर्दै जानुपर्ने अवस्था, अन्य मुहानहरू स्रोतहरू खोज्नुपर्ने अवस्थाहरू त्यो देखा पर्दै आएको छ। त्यो कारणले गर्दाखेरिमा मुगलिनमा खानेपानीको व्यवस्थापनमा अलिकति समस्या देखा परेको छ भन्ने कुराहरू आएका छन्। अब त्यसलाई मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा त्यो बाटो निर्माण गर्दै गर्दाखेरिमा त्यसलाई अन्य कुनै विकल्प हेरेर खानेपानीलाई पनि असर नपर्ने तरिकाले चाहिँ, चाहे त्यो दीर्घकालीनको कुरा छोडौँ, अल्पकालीन अवस्थामा पनि त्यो समस्या नपर्ने गरेर चाहिँ कुनै व्यवस्थापन गर्न सकिँदैन थियो र वडाध्यक्षज्यू? होइन, त्यो मलाई के लाग्छ भने सर्वप्रथम बाटो खन्ने क्रममा कोही पनि व्यक्ति विकास विरोधी बन्न चाहँदैन र बाटोको योजनाहरू पढ्दै गर्दा र चाहिँ त्यो काम सुचारू गर्ने अवस्था सबै कुरा फेरि चाहिँ निर्वाचित जनप्रतिनिधिले जानेको पनि हुँदैन। र मैले भनेको थिएँ यो बाटो खन्ने क्रममा यसले खानेपानीलाई डिस्टर्ब गर्न सक्छ, खानेपानीबाट चाहिँ अनुमति लिएर आउनुहोस् भनेर म आफैले भनेको थिएँ। भन्दै गर्दा त्यहाँ खानेपानी उपभोक्ता समितिमा म वडाध्यक्ष हुनुभन्दा पनि अगाडि यही मुगलिन खानेपानी उपभोक्ता समितिको सदस्य थिएँ। अनि पछि म वडाध्यक्ष भइसकेपछि खानेपानी उपभोक्ता समितिलाई तपाईँहरू खानेपानीको बजारको खानेपानीको चाहिँ उपभोक्ता समिति भएर जिम्मा लिएर बस्नुभएको छ, त्यसले तपाईँलाई असर पर्छ कि पर्दैन तपाईँहरूको निर्णयबाट म चल्छु भन्दै गर्दा खानेपानीलाई हाम्रो खानेपानीलाई कुनै पनि असर गर्दैन भनेर उहाँहरूले निर्णय गरेर पठाउनु भयो। अनि प्राविधिक छ, खानेपानी उपभोक्ता समिति छ, अनि उनीहरूले केही पनि असर गर्दैन भनेर चाहिँ प्रमाणित गरेर पठाएका छन्। अनि त्यसलाई चाहिँ यो मेरो मात्रै दृष्टि त भ्रम पनि हुनसक्छ। अनि फेरि चाहिँ मैले चाहिँ त्यो रोकेँ भने म विकास विरोधी हुन्छु अनि भनिसकेपछि मैले त्यो अक्षरंश पालना गरेर म गएको छु। यसमा आफ्नो हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी र चाहिँ मस्तिष्कमा समझदारी भएर चाहिँ अगाडि बढ्नलाई म हरेक सङ्घ संस्थालाई म आह्वान पनि गर्छु। र यो चाहिँ कस्तो भन्दा स्वस्थ लोकप्रियताको चाहिँ राजनीतिक अथवा चाहिँ सामाजिक विकास गरेर चाहिँ कुनै पनि अर्थ त्यसले राख्दैन र चाहिँ भोलि भविष्यमा को कति सतहीमा छ र को कति गहिराइमा छ भनेर समाजले मूल्याङ्कन गर्नेछ। म अन्य क्षेत्रको पनि म कुरा गर्छु। जस्तो कि मुगलिन बजार, विशेष गरेर अपरिचित कोही छैन मुगलिन बजारको नामबाट चाहिँ। मुगलिन बजार भन्ने बित्तिकै लगभग सबैले चिन्छन्। मुगलिन बजार हिजो नै एउटा खालको चाहिँ प्रख्यात बजारको रूपमा चाहिँ चिनिसकेको बजार हो। यो ठाउँ विशेष गरेर होटल व्यवसायले नै परिचित ठाउँ हो। हिजोको राजमार्गको मुख्य बजार पनि भएको कारणले गर्दाखेरिमा हिजो खाना खाने, राजमार्गमा गुड्ने जति पनि सवारी साधनहरू छ, यो राजमार्ग भएर हिँड्ने सबै सवारी साधन, सबै व्यक्तिहरू चाहिँ यो ठाउँमा बसेर खानपिन गर्ने अवस्था थियो। र त्यो कारणले गर्दा पनि मुगलिन बजार एक खालको परिचित बजार हो। र यो भइकन पनि यहाँ पर्यटनको राम्रो सम्भावनाहरू त्यहाँ यहाँ हुँदै गर्दाखेरिमा तपाईँहरूले चाहिँ यो मुगलिन बजारलाई पर्यटनको हिसाबले चाहिँ कसरी चाहिँ हेर्नु भएको छ र कसरी चाहिँ योजनाहरू बनाउनु भएको छ? हामीले यो बजारलाई पर्यटनको दृष्टिकोणबाट मुगलिन बजार निट एन्ड क्लिन छ है भन्ने सन्देश नगइकन र यहाँ दिने सेवाहरू क्वालिटीयुक्त हुनुपर्छ र त्यो हुँदै गर्दा एउटा सफा सुग्घर, अर्को क्वालिटीयुक्त खाने वस्तु अथवा सेवा
त्यो नभइकन मुगलिन बजार पर्यटनको दृष्टिकोणले राम्रो हुन सक्दैन र यो सबै कुरा हुनका लागि बजारमा रहेका तमाम व्यवसायीहरूले क्वालिटी मेन्टेन गर्नु पर्यो र हामीले भनेका पनि छौँ र यो बजारमा अनुगमन आए मात्रै राम्रो हुने अनुगमन नआए राम्रो नहुने भन्ने मूल्य र मान्यता राख्नु भएन र हामीले बजारवासीलाई के पनि भनेका छौँ भने जस्तै एउटा पारीको माछा पसलले आफ्नो क्वालिटी मेन्टेन गर्नको कारणले गर्दा त्यहाँ कुनै चोक पनि चाहिएको छैन केही पनि चाहिएको छैन त्यहाँ अथाह चाहिँ व्यापार व्यवसाय भएको थियो हिजो लकडाउनभन्दा अगाडि त्यही किसिमको क्वालिटी हामीले मेन्टेन गर्न सक्यौँ र हामीले दिने सेवामा चाहिँ सुधार गर्न सक्यौँ भने यो मेन्टेन हुन्छ र हामीले अहिले चाहिँ कस्तो भन्दा धार्मिक दृष्टिकोणले पनि त्रिवेणी धाम पारी त्रिवेणी भगवतीको मन्दिर र यतापट्टि चाहिँ अब चाहिँ महादेव थान भन्ने चाहिँ अब चाहिँ ऐतिहासिक कालखण्डमा भनौँ न किंवदन्ती अनुसार महादेव चाहिँ अब कालकोट बिच घाँटिया राखेर आउँदै गर्दाखेरि यहाँ चाहिँ बसेर कालकोट बिचको चाहिँ डाले चाहिँ यहाँबाट हिँड्दै गएर चाहिँ त्यो गोसाइकुण्ड माथि पुगेर चाहिँ त्रिशूल गाडेर चाहिँ त्यहाँबाट चाहिँ पानी निक्लेर त्यसमा चाहिँ महादेवले चाहिँ आफ्नो चाहिँ डा चाहिँ शान्त तरिकाले चाहिँ मारे भन्ने एउटा किंवदन्ती अनुसार र चाहिँ त्यसरी त्रिशूली नदी बगेर आए अनुसार एउटा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ प्रसारको चाहिँ उ गऱ्यौँ भने र माथि अब चाहिँ पर्यटकहरूलाई यो यहाँ शान्ति बौद्ध गुम्बा पनि छ है भनेर चाहिँ अब चाहिँ त्यो पनि प्रचार गरेर त्यहाँ चाहिँ अब सिँढी बाटोहरू छ त्यहाँबाट फनक्कै अब घुमेर यसरी चाहिँ यो माथि इच्छेगाउनसम्म पुग्ने अनि माथि इच्छेगाउनबाट फिस्लिङसम्म झर्ने अनि त्यो किसिमको एउटा चाहिँ ट्रेकिङ रुट हामीले तयार गर्न सक्यौँ र प्रचार गर्न सक्यौँ भने यहाँको चाहिँ व्यवसाय फेरि सुधार हुनेछ र चाहिँ जस्तै अब चाहिँ तरकारी जन्ने माछा जन्ने अब यसलाई पनि व्यवस्थित एक ठाउँमा चाहिँ केन्द्रित गरेर राख्ने र चाहिँ बजारमा हुने कुन किसिमले गर्दाखेरि अब अहिलेको चाहिँ अब 21औं शताब्दीमा आइसकेपछि पनि अझै पनि त्यो चाहिँ चटपटहरू चाहिँ अब चाहिँ गरेर चाहिँ जम्मै कागजका टुक्राहरू रोडभरि चाहिँ जम्मै छरिएर गरेर चाहिँ व्यापार व्यवसाय गर्नुभन्दा यो चटपटीहरूलाई चाहिँ टोटल्ली बन्द र चाहिँ अगाडि रहेको चाहिँ ठेलाहरूलाई पनि अब चाहिँ कस्तो भन्दा यसलाई पनि व्यवस्थित ठेलाहरू पनि बन्द गरेर चाहिँ हामीले चाहिँ घरबाट चाहिँ फलफुलहरू चाहिँ हामीले चाहिँ दिन सक्ने वातावरण तयार भयो भने हुन्छ मुगलिन बजारको चाहिँ व्यवसाय आन्तरिक पर्यटन बाह्य पर्यटकहरू यसलाई चाहिँ त्यो पुग्ने चाहिँ मैले देखेको छु। जस्तो यी त हामीले सम्भावनाको कुराहरू देख्यौँ तर मुगलिनमा एउटा समस्या लामो समयदेखि देखिरहेको समस्या जस्तो कि एउटा भन्दा पनि दुईवटा समस्या यहाँ पनि जानकार हुनुहुन्छ र मैले यहाँलाई जानकारी गराउन चाहेँ। जस्तो कि मुगलिनबाट हामी टाढा जानु पर्दैन, मुगलिनबाट जस्ट 200 मिटर अगाडि गएर हेर्ने हो भने मुगलिन बजारको फोहोर जति लगेर त्यहाँबाट फ्याँकिएको अवस्था देख्छौँ भने त्यो फोहोर चाहिँ सिधै के छ त्रिशुली नदीमा मिसाइएको अवस्था देखिन्छ र कतिपय अवस्थामा के देखिन्छ भन्दा त्यही फोहोर जलाएको अवस्था पनि देखिन्छ। राजमार्गमा गुड्ने गाडीहरूले राजमार्गमा गुड्ने हिँड्ने व्यक्तिहरूले त्यो देख्न सकिन्छ। त्यसको उचित व्यवस्थापन किन हुन सकेको छैन एउटा कुरा होइन। अर्को मुगलिन बजारमा सबैभन्दा बढी समस्या भनेको ढलको समस्या छ। ढल व्यवस्थापन अझै पनि हुन सकेको छैन। यी दुईवटा चिज किन त जस्तो यहाँहरूले मलाई स्मरण भएसम्म यहाँहरूले ग्रिन सिटीको रूपमा चाहिँ अभियान चलाउनु भएको छ। जब यी अभियान चलाउँदै गर्दाखेरि यहाँ पनि तपाईँको यी फोहोर व्यवस्थापन यो ढल व्यवस्थापन हुन नसकेको खण्डमा जुन यहाँहरूले जुन अवधारणा जुन योजना बनाएर जुन ग्रिन सिटीको रूपमा चाहिँ जुन अभियान चलाउनु भएको छ के यसले चाहिँ सफलता पाउला र होइन? यसलाई अब हामीले अहिले मुगलिन बजारको समस्या तपाईँले उठाएको जस्तै होइन जस्तो हो तपाईँले एकदम यथार्थ कुरा उठाउनु भएको छ र यो कुरालाई यो चाइनिजले बाटो बनाउँदै गर्दाखेरिको जुन आउटलेटहरू नालीको चाहिँ आउटलेटहरू टालिएको अवस्था छ। म आइसकेपछि पनि एउटा यो चाहिँ यहाँ मुगलिन सडकपट्टि एउटा चाहिँ कलबोर्ड थियो अनि त्यो कलबोर्डलाई मैले के भनेको थिएँ भने अब यताबाट गएको नाली यता तल भयो, त्यो कलबोर्ड माथि भयो, अब त्यो टालेर यसलाई क्रस चाहिँ जुन चाहिँ क्रस गरेर चाहिँ यतापट्टि लोड बढी पार्नुभन्दा यतापट्टि चाहिँ पम्पको साइडबाट चाहिँ त्यो जाओस्। सडकले पनि पहिला मलाई के भन्यो भने त्यो पहिला भएको संरचनाहरू कायम रहनेछ भनेर चाहिँ सडकलाई पनि मैले चाहिँ जानकारी गराएको थिएँ। यो आउटलेट यसरी चाहिँ क्रस नाली चाहिँ हुनुपर्छ, भोलि चाहिँ खानेपानीको पाइप क्रस गराउनुपर्छ। विभिन्न दृष्टिकोणबाट पनि
सडक मुनिको कलभट चाहिँ आवश्यक छ भनेर भन्दै गर्दाखेरि त्यो टालियो र चाहिँ अहिले तपाईँको हामी निर्वाचित भएर आउनुभन्दा अगाडि जुन नौबिसे मुगलिन पृथ्वी राजमार्ग बन्दै गर्दाखेरिको अवस्थामा रहेको चाहिँ 2-3टा चाहिँ आउटलेटहरू नालीको चाहिँ एउटा जुन व्यवस्थापन भएको चाहिँ नालीको आउटलेटहरू टालिएको छ। त्यसलाई अब कसरी खोल्ने, के गरेर खोल्ने, यो फेरि अन्तको मान्छे आएर टालिदिएको होइन, समुदायकै मान्छेले चाहिँ त्यसरी चाहिँ टालेको अवस्था छ। समुदाय फेरि चाहिँ तत्कालीन समयमा मुख दर्शक बनेर कोहीले टाल भन्ने होला, कोहीले चाहिँ अब चाहिँ आफ्नो व्यक्तिगत स्वार्थले टाले होला र चाहिँ कोहीले चाहिँ अब चाहिँ दर्दनाक अवस्था भएर पनि टालिए होला, सबै कुरा मिसिएर टालिए होला। त्यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ सल्लाह सहमति र के गर्दाखेरि चाहिँ त्यसका निकासहरू निक्लिन्छ त्यो खोज्नुपर्ने अवस्था यो एउटा चाहिँ जटिल समस्याको रूपमा छ। यसलाई हामीले गाउँपालिकामा पनि जानकारी गराएका छौँ र यसलाई चाहिँ अब चाहिँ हामीले गर्ने वचनबद्धता प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। कहाँसम्म सम्भव हुन्छ त्यो भोलि समयले बताउला र चाहिँ यो फोहोरको चाहिँ अब कुनै पनि मूल्य र मान्यतामा त्यो सिमलधाराभन्दा उतापट्टि लगेर फाल्न हुँदैन र मैले अब पत्र काटेर पनि अब चाहिँ त्यहाँ नफाल्नुहोस् भनेर चाहिँ जुन अहिले यो फोहोरको व्यवस्थापनको जिम्मा विगत वर्षदेखि त्रिवेणी युवा क्लबले गरिरहेको छ र त्रिवेणी युवा क्लबले अब गाउँपालिकालाई फोहोर व्यवस्थापनमा कसरी हस्तान्तरण गर्ने अथवा चाहिँ नगर्ने, कसरी गर्ने भन्ने कुरा त्यही कुरामा चाहिँ अहिले जिल्लिरहेको छ। यसलाई चाहिँ अब चाहिँ हामीले यसलाई केन्द्रीकृत चाहिँ फोहोर व्यवस्थापन गर्ने भनेर फोहोरको चाहिँ जुन एउटा चाहिँ रिप्रयोग हुने सामानलाई चाहिँ छान्ने, त्यहाँ 2-4जना मान्छे पनि छ भन्ने मैले चाहिँ गाउँपालिकाको चाहिँ जुन 4 नम्बर वडाको चाहिँ तलतिर चाहिँ सोता भन्दा माथितिरको चाहिँ एउटा चाहिँ जग्गा भाडामा लिएर चाहिँ त्यहाँ चाहिँ फोहोर चाहिँ सङ्कलन केन्द्र भनेर चाहिँ खोलिएको छ र चाहिँ अब फिस्निङतिरबाट पनि फोहोर सङ्कलन भएर त्यहाँ आएको छ र अब यहाँबाट पनि अब चाहिँ त्यहीँ पठाउने प्रावधान हो हाम्रो र चाहिँ अब त्यो के कारणले त्यो हुन सकिरहेको छैन, त्यो गाउँपालिका स्तरको चाहिँ त्यो कार्यक्रम भएको कारणले गर्दाखेरि अब फोहोरको चाहिँ फोकल पर्सन भनेर पनि व्यक्तिलाई चाहिँ राखेको पनि छ। एउटा चाहिँ टेन्डर प्रक्रिया अथवा चाहिँ कुन प्रक्रियाबाट रियुज हुने चाहिँ सामानलाई चाहिँ छानेर गर्ने पनि व्यवस्थापन व्यक्ति पनि त्यहाँ नियुक्त भएको छ र अब यो छिटोभन्दा छिटो त्यो हस्तान्तरण गरेर त्यहाँ नफ्याँकिकन चाहिँ त्यो चाहिँ कलेक्सन केन्द्रमै सङ्कलन केन्द्रमा चाहिँ पुग्ने भन्ने मैले पनि आशा लिएको छु। त्यसलाई मैले पनि पहल गर्नेछु। अब हामी लगभग कुराकानीको अन्तिमतिर आएका छौँ। अन्तिममा अर्को विषयमा मैले के कुरा सोध्न चाहेँ भन्दाखेरिमा जस्तो स्वास्थ्यको कुरामा मैले अलिकति जोड्न चाहेँ यहाँलाई। मुगलिन बजार तपाईँको वडा नम्बर 5मा स्वास्थ्य संस्थाको रूपमा जस्तो पामडाँडामा स्वास्थ्य चौकी छ, अहिलेको अवस्थामा हेर्ने हो भने त्यहाँबाट सेवा दिइरहेको अवस्था छ। तर मुगलिन बजार सम्भवतः केन्द्रीकृत ठाउँ पनि भयो एउटा कुरा। दोस्रो कुरा जनघनत्वको हिसाबले भन्ने हो भने, जनसङ्ख्याकै हिसाबले भन्ने हो भने पनि तपाईँको यहाँ अधिक मात्रामा चाहिँ जनसङ्ख्या भएको अवस्था हो। यसो भन्दै गर्दाखेरिमा अहिले मुगलिन बजारमा हेर्ने हो भने स्वास्थ्य चौकी अथवा स्वास्थ्य इकाइ त्यस्तो केही पनि नभएको अवस्था हो। छन चाहिँ छ, निजी फार्मेसीहरू, निजी स्वास्थ्य संस्थाहरू भएको अवस्था हो। अब मुगलिन बजारमा त्यो सामुदायिक स्वास्थ्य अथवा स्वास्थ्य चौकीहरू आवश्यकता हो कि होइन, होइन? यदि हो भने त्यसको लागि के व्यवस्थापन गर्दै हुनुहुन्छ, होइन भने अब कसरी होइन? यो असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो। यसको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु इच्छा कामना न्युजलाई। यो हामीले यहाँको बहुसङ्ख्य जनताको चाहिँ सुविधालाई ध्यानमा दिएर मुगलिन बजारमा 4वटा जति मेडिकलहरू, 3-4वटा हाइवे हस्पिटल 4वटा मेडिकलहरू चलन चल्तीमा छन् र यहाँको बहुसङ्ख्य जनतामा चाहिँ काली खोलादेखिको चाहिँ टिबीको चाहिँ बिरामीहरूले चाहिँ दैनिक पाउने चाहिँ दबाई लिनलाई गाउँपालिका धाउनु परेको अवस्था छ। काली खोलाबाट गाउँपालिका पुग्दाखेरि तपाईँको 50 रुपियाँ जति भाडा जाँदामा लाग्छ, 50 रुपियाँ भाडा आउँदामा लाग्छ। अनि त्यो राहत गर्नुपर्छ भनेर हामी असाध्यै जलिरह्यौँ। यहाँ स्वास्थ्य इकाइको रूपमा स्थापना हुनुपर्छ भनेर चाहिँ हामीले माग पनि गऱ्यौँ गाउँपालिका।
अनि अहिले चाहिँ यहाँको भन्दा पनि यहाँ त धन्न किनेर पनि सेवा लिन सक्ने अवस्था छ। यहाँभन्दा स्वास्थ्य चौकीहरू माझागाउँ भाराङ त्यहाँ अहिलेको आवश्यकता हो भनेर गाउँपालिका अध्यक्षज्यूले यो कुरा भनिसकेपछि ठिक छ, त्यतातिर चाहिँ त्यो सुविधाहरू दिँदै गइसकेपछि अबको आवश्यकता पनि यहाँ हो भनेर हामीले अस्ति एउटा वडा कार्य समितिको बैठक बसेर पामडाँडामा स्वास्थ्य चौकीमा हिजो त्यो चण्डी भन्ज्याङ गाविसको चाहिँ स्वास्थ्य चौकी हो र दारेचोकको चाहिँ गाउँपालिकाकै भइहाल्यो। त्यो कारणले गर्दा हाम्रो यो थिएन भने अहिले पामडाँडा र चण्डी भन्ज्याङको 5 नम्बर वडा होला, सायद 5 र 6 होला, र त्यो वडा र दारेचोकको 4 नम्बर वडा गरेर यो 5 नम्बर वडा भएको चाहिँ त्यो स्वास्थ्य चौकीमा चाहिँ 6 जनाको चाहिँ दरबन्दी रहेछ। अनि हामीले के गर्यौँ भने त्यहाँको चाहिँ 6 जनाको दरबन्दीमा चाहिँ सिनियर अएबर 1 जना अनमी राखेर अब हामीले वडा नम्बर 5 को मुगलिनबाट चाहिँ सेवा सुविधा दिने भन्ने निर्णय गरेर गाउँपालिकामा पठाइसकेका छौँ। र अब यो 2-3 दिनभित्रमा तपाईँको यो त्यहाँबाट औषधि र त्यो 2 जना चाहिँ मेन पावर यहाँ आएर सेवा दिनेछ र चाहिँ जुन सरकारले कति थरीको चाहिँ निःशुल्क पाउने औषधिहरू भनौँ न, अब चाहिँ ज्वरोको, अब चाहिँ झाडा पखालाको, अब विभिन्न किसिमका चाहिँ औषधिहरू र चाहिँ त्यही टिबीकै दबाई पनि यहीँबाट चाहिँ अब चाहिँ कस्तो भन्दा गाउँपालिका जान नपर्ने गरेर हामीले त्यो सेवा दिने गरेर हामीले चाहिँ निर्णय गरेर गाउँपालिकामा पेश गरेका छौँ। र अब अहिले प्रमुख प्रशासकीय अधिकारी सर भरतुरमा भएको कारणले गर्दा त्यो अब चाहिँ उहाँ आउने बित्तिकै त्यो चाहिँ सुविधा हामीले चाहिँ यहाँ आउँछ। र अहिले हाम्रो गाउँघर खोप क्लिनिक भनेर चाहिँ यही स्रोत केन्द्रको भवन एउटा भवनमा त्यो चलिरहेको छ। अहिले तत्कालका लागि हामीले 3 औषधिहरू राखेर हामीले सेवा दिनेछौँ। हुन्छ, भनेपछि मुगलिन र आसपासका नागरिकले छिट्टै नै मुगलिनबाटै स्वास्थ्य सेवा चाहिँ सहज रूपमा लिन पाउनेछ भन्ने हामीले अपेक्षा गर्छौँ। हजुर। अन्तिममा यो कुराकानी सँगसँगै अब हामी अन्तिममा छौँ। अन्तिममा यहाँको आगामी दिनमा यहाँको नागरिकले वडा कार्यालयबाट थप के सुविधाहरू पाउँदैछन्, थप यहाँहरूको कामको योजनाहरू चाहिँ के छन् त्यो बताइदिनुहोस् न। अन्तिममा हामीले अब जुन अब थप दिनहरूमा अब समस्या अहिले कोरोना जस्तै गरेर अर्को निक्लिन सक्ला, त्यसलाई पनि अब चाहिँ त्यो समय अब भनौँ नियमित गर्ने कामहरू चाहिँ अब हामीले जुन यो भइरहेको योजनाहरूलाई हामीले अल्पकालीन, दीर्घकालीन र मध्यकालीन गरेर चाहिँ हामीले चाहिँ त्यो योजनाहरूलाई चाहिँ हामीले चाहिँ छानेर अल्पकालीनमा चाहिँ अब नगरी नहुने के पो निक्लिन्छ समुदायमा त्यसलाई हामीले चाहिँ सम्बोधन गर्नेछौँ। र मध्यकालीनमा चाहिँ जुनहरू अब भनौँ न अब भौतिक संरचना भवनहरू निर्माणहरू कहाँ के छ, कुन आवश्यकता हो कुन आवश्यकता होइन, त्यसलाई हामीले गर्नेछौँ। र दीर्घकालीन रूपको चाहिँ जुन चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो बाटोहरू त्यसलाई चाहिँ महत्त्वका साथ चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गर्नेछौँ। र अब मध्यकालीन रूपमा चाहिँ अब हाम्रो चाहिँ जुन सुन्तला पकेट एरियाहरू अब यो चाहिँ 60 मुरे अब चाहिँ यो चाहिँ तामिनहरू अब यो चाहिँ किसानहरूको चाहिँ अब चाहिँ फर्महरूलाई हामीले कसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ व्यावसायिक फर्महरूलाई कसरी प्रमोट गर्न सकिन्छ हामीले त्यो गर्नेछौँ। र अहिले कृषि उत्पादनमा बढी जोड दिने भन्ने कारणले गर्दा अहिले कृषि ज्ञान केन्द्रबाट पनि अब चाहिँ यो सुन्तलाहरू चाहिँ मासेको ठाउँमा चाहिँ त्यसलाई चाहिँ त्यसमा अर्को त्यसको चाहिँ माटो परीक्षण अनि त्यसको जलवायु परीक्षण सबै परीक्षण गरेर त्यसमा चाहिँ कुन किसिमका चाहिँ नगदे बालीहरू हुन्छ त्यसलाई चाहिँ अब चाहिँ त्यसरी चाहिँ प्रबन्धन गर्ने र सुन्तलालाई चाहिँ अरू रोग चाहिँ थप क्षति हुन नदिनको लागि चाहिँ त्यसलाई संरक्षण गर्ने भन्ने विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ परेको छ। त्यसलाई हामीले चाहिँ जोडदार तरिकाले त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनको चाहिँ बाटोमा लानेछौँ। अरू समस्या त अब भनौँ न अब यो पर्यटकको चाहिँ दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले नभएका चाहिँ सुधारहरूलाई पनि हामीले सुधार गरेर चाहिँ एउटा नीति थिति विधि र पद्धतिमा चाहिँ लिएर जाने हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ, त्यो नै गर्नेछौँ। हुन्छ, आजको यो कुराकानी र समयको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यो इच्छा कामना न्युजलाई जुन समुदायमा रहेका विकृति विसङ्गतिहरू त्यसलाई तपाईँहरूको चाहिँ चौथो तेस्रो आँखाले छर्लङ्ग चाहिँ पारिदिनु हुनेछ र यो समाजमा रहेका चाहिँ विकृतिहरू विसङ्गतिहरू यो बिस्तारै चाहिँ निराकरण हुँदै जानेछ भन्ने मैले आशा अपेक्षा पनि लिएको छु। र अबका दिनहरूमा एउटा सभ्य नागरिक, एउटा विकसित समाज, परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्ने समाजको चाहिँ त्यही समाजलाई चाहिँ परिवर्तन गर्ने हाम्रो आशा
अपेक्षा हाम्रो पनि त्यही नै छ। यो आशा र अपेक्षालाई चाहिँ तपाईँहरूले सदैव साथ दिनुहुनेछ र न्याय र अन्यायको चाहिँ छर्लङ्ग बनाएर चाहिँ ऐना देखाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो तपाईँ हाम्रो सबैको चाहिँ सहकार्यबाटै यो समाजलाई परिवर्तन गर्न सक्ने, हाम्रा राष्ट्रलाई सक्षम बनाउन सक्ने नै हो। त्यसमा चाहिँ अगाडि बढ्नु हुनेछ तपाईँहरू र हामीलाई पनि घचघच्याउनु हुनेछ भन्ने कुरा चाहिँ हाम्रा कमी कमजोरीहरू पनि देखाइदिनु हुनेछ र हामी त्यसलाई चाहिँ अब चाहिँ आफू सुध्रिएर अगाडि बढ्नेछौँ भन्ने आशा लिएका छौँ र तपाईँहरूप्रति पनि यो इच्छेगाउन न्युजप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद र सम्पूर्ण चाहिँ यो हेर्नुहुने सम्पूर्ण चाहिँ दर्शक दीर्घहरूलाई पनि नमस्कार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आजको यो कुराकानीमा हामीले इच्छाकामना गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष मोदराज सिलवालज्यूसँग चाहिँ इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा अहिले विश्वव्यापी रूपमा भइरहेको जुन कोरोना संक्रमणको प्रभाव छ त्यो प्रभाव कस्तो परेको छ भनेर हामीले त्यो विषयमा कुराकानी गर्यौं भने यो स्थानीय तहमा जनप्रतिनिधि आएको 3 वर्ष पूरा भएको सन्दर्भमा यो 3 वर्षभित्रमा इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा के कसरी कामहरू भइरहेका छन् भनेर त्यसको समीक्षात्मक कुराकानी उहाँसँग गर्यौं। तपाईं भने हाम्रो इच्छाकामना न्युजको युट्युब च्यानल लाइक, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला भन्ने भन्न चाहन्छु र सँगसँगै यो कुराकानी कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र यो कुराकानीबाट हाम्रो सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।